आमा हाम्रो यहाँ हेर न को यतातिर छ को यतातिर छ को यतातिर छ यो बारीमा 9 मिनेट डुब्यो को यतातिर छ हैन ल हामी चाहिँ अब सुरु टक्क यो चिकन हो म चाहिँ भेज मटन अहिले यहाँ हामी सुकुटे स्यान्डी बिचमा आइपुगेका छौँ होइन गाइस यहाँ बास्केटबल खेल्यो यहाँ चाहिँ अलिक क्लब सप छ होइन ओ माई गड खोला त ल यहाँसम्म आएछ त ल है आमा कत्रो रहेछ त अस्ति त परसम्म मात्र जानु पाउँथ्यो के छ दाइ म बवाल बढेछ है सही होला खोला ल यार गाइस यहाँ अस्तिसम्म त्यो कुनामा थियो क्या वैशाख जेठ जेठतिर होइन यहाँनिर यहाँनिर के अरे पिङ थियो पिङ स्विङ थियो त्यहाँनिर टक्कर रेस गर्ने ठाउँ थियो अहिले चाहिँ यहाँसम्म आएछ ल ओ धेरै आनन्द भाइ प्रतिक्रिया देऊ यहाँ यो धेरै राम्रो त्यो भैँस चोपल ल्याएको थियो त्यो पौडीमा एउटा ठाउँमा उयो 40 जना चोपल लिनुहुन्थ्यो धेरै राम्रो यहाँ चौले जान्द जान्द लु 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 गइहाल्दो ल ल छिटो ल गएर आइज ल ल ल ल ल ल हावामा आइला सक्दैन त ल ल आइज बास्केटबल हान्नु एकछिन सक्दैन अरे एकछिन एकछिन एक दुई सट हान्न युट्युबमा आउँछ क्या युट्युबमा आउँछ यस्तोमा टक्ने यहाँ दाइको भ्लगमा आउँछ छिटो पर्दैन यहाँ भिडियोमै हेर यहाँ युट्युबमा हेर्दा जति हेर्नु मन छ ल अब क्या स्मेल दिएको हेर्न यहाँ यहाँ ल ल ल भेप भेप यो के अरे 100 किलो छ यो भित्रमा आँटन भेप तान ल हो यो भेप बुरुङ रुङ रुङ उडा त्यहाँ मजाले हो भेन्यु र मेनु चाबी कसले बोक्यो चाबी तैँ त लास्टमा निस्कियो खोइ त नि स्न्याक्स त खाली छ त यार के हो खाली छ त दाइ यहाँ कहिले हो खोइ स्न्याक्स त खाली आइज यहाँ बसौँ यार यहाँ आइज नि यहाँ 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 बस्छ ल दाजुभाइ होइन मेरो यो भाइ हो अलिकति सोझो भाइ माया लाग्दो भाइ हो होइन हो कि होइन भन्दा अहिलेसम्म अहिले एकछिनपछि चाहिँ फेरि के हुने हो थाहा छैन उयो अहिले स्विमिङ पुलमा गएर यसो यहाँनिर ड्राइभ हान्नुपर्छ होइन बाबा यहाँ हाम्रो ग्याङहरू छ है थाकेर दाइ थाके हो गर्मी भएको के पहिला स्विमिङ हान्नुपर्ने स्न्याक्स हो
लिएर आन्छ भाइ, ऊ दाइसँग छ चाबी, लिएर आन भाइ। दुई किलो हो होला, ल्याएपछि अब हिसाब भइहाल्छ नि। त्यो पनि हो, त्यही भने उल्टो पर्ला होइन। के छ दाइ, देखाएको हेर न यहाँ देखाएको के हो यो? दाइले देखाउँदैछ होइन, दाइले देखाउँदैछ यस्तो स्विमिङ सुरेश दाई सही छ, त्यता गएर छ, त्यता गयो भाइ सुब हेर त्यहाँ सुरेश दाईलाई हेर त कोही कहाँ गयो त्यो ल ल ल ल ल खोइ कहाँ गयो त्यो खोइ डुबिस के बताउन। हेलो गुड मर्निङ गाइज, होइन अघि बिहान 4 बजेतिरदेखि पानी परेको होइन, अहिले चाहिँ कति 7-8 बज्न थाल्यो होला। अहिलेको वेदर चाहिँ यस्तो दामी छ, क्लियर भइरहेछ, हरियाली छ होइन। लो गाइज, ओए सुब दाइ छ न भने कस्तो मलाई साइक रहेछ यार यो त। हान्दे दाइ, ओ पुरो दाइ, टायरमा हावा नभएर नि गाडी चाहिँ हावा हाल्न गएको छ। हामी चाहिँ यहाँ लेफ्ट राइट हो क्या, यहाँ दोलाल घाट बजारमा अहिले होइन। ओ भतिज, एउटा यहाँ छ बुढो भतिज, आम्मा यसले त यहाँ पछाडि के ब्लेड हानेछ त मुला, यसको ब्लेड हेरौँ त ल गाइस, देखा त यहाँ। ओहो ब्लेड सियर हानेर के हो यो र अफिसियलमा यसलाई काम छैन त भतिज। के नविन्दाहरू गइसक्यो हो कहाँ, 0 किलोमा गएर बस्ने रे। साइको छ भने त्यो दाइ ल छोडेर हिँड्दै क्या, ल गए त गाडी त ल ल गर्मी छ यहाँ त। धेरै गर्मी छ है यो
उयो खलम गरेर फेरि हाल्नुपर्छ क्या हो एक बि उयसको जस्तो दुई किलोमिटर भन्थ्यो एक किलोमिटर त खोइ कहाँ हो त नि त्यो भने पछाडि लगेर बनाएको छ यो घर फेरि ल हेर होटल बनाउनु होला है बार्तली सार्तली निकालेर कता हो मास्तिर पुगे क्या हो लास्ट गरौँ भयो गाह्रो गाह्रो धेरै गाह्रो यार 10 किलोमिटर हिँडिसक्यो यहाँ आमा यसरी हो नि त हिँड्ने भनेको है सही छ सही सही ल खप्लाकै गएछ नि त नि ल धोका दियो धोका बल्ल ल टक्क टायर सायर फिट गऱ्यो हिँड्यो होइन त गर्मीले फ्याटै हुने रहेछ नि त केटा होइन बल्ल भात खाने डेस्टिनेसनमा आयो है केटा हो खोइ कता हो खुल्नु नि त ए पख ए बाहिरबाट खोल्नु पर्ने भयो अयो गरम भयो होटल सिन्धु मिलन एन्ड लज रे ल केटा हो कता हो हाम्रो केडा हो कता हो खाइसक्या हो खाइसक्या हो ल के हो कोही चिया छ कोही के छ आमा को यो फेरि कहाँबाट को आएछ फेरि त्यतातिर मै जस्तो जस्तो देख्छ त मोबाइलतिर त चिया तपाईँ 2 बजी को चिया खान्छ हाम्रो कुरु दाइ खानुहुन्छ हामी पास पनि पास्छ गर्मी भएर यार कम हिँडेँ एक मिनट भनेर यार 2 किलोमिटर हिँडाएर टायर पङ्चर भएर मेरो अगाडि तपाईँ छ अनि खोइ तपाईँको आएर त के हो मलाई मात्रै ल्याएको छ लास्टमा आउने मान्छेलाई चाहिँ पहिलो ल्याएर छ त यार होइन देख्छ त म खाना देख्छ ल यो चाहिँ एउटा आमा हाम्रो यहाँ हेरौँ न ल कोही यतातिर छ कोही यतातिर छ कोही यतातिर छ यु बारीमा 9 मिनट डुब्यो कोही यतातिर छ होइन ल हामी चाहिँ एउटा सुरु टक्क यो चिकन हो म चाहिँ भेज मटन हालिदिन्न त म एउटा मेरो मटन राखेर फ्रिजमा हाल्दिनँ दाल कहाँबाट आयो मलाई मात्र हो दाल के हो यो मै खाना साना खाइयो होइन
निस्केको फेरि आफ्नो गन्तव्यतिर हिँड्नु पर्नेछ। यहाँ गीतले केही सुनिरहेको छैन होइन, अब यतातिरको यसो भ्यू हेरौँ न। एउटा हो मेरो भ्लग बिगार्ने यो